उहाँलाई धेरै धेरै धन्यवाद छ. यो चाहिँ नि मेरो फेसबुक पेजको नाम लेख्नु भएको छ. खुसी लाग्यो. कहाँबाट रहेछ सर यो? काठमाडौँ. काठमाडौँ अर्का सामसङ रेभोल्युसन लेखेको रहेछ. हुन्छ, प्राप्त भयो. तिर्सनाजी तपाईँले यो पठाइदिनु भएको को पर्छ तिमी चाहिँ? हो तिर्सनाजीको भाइ, तपाईँको भाइले हामीलाई यो दिनुभयो है, र हामीले यहाँनिर दिँदैछौँ. धन्यवाद छ ल. अब आएको होला होइन, अब सुरु गरौँ होला, जाउँ पो होला. हामी यहाँ अब खासै भेला भइसकेका छैनौँ, तैपनि अब पर्खिराखेर पनि भएन. पानी पनि पर्छ होला, अब आउँदै पनि गर्छन्, मासतिरै भेट्छन्. अब यहाँ एकजना हिजो मैले कसलाई पो बाटो हेर्नु लगाएको थिएँ, हाम्रो समीरजी आउनु भएको छ. भोपाल आएको छ. उसले चाहिँ नि बाटो हामीलाई देखाउँछ. माथि गएर अब माथि नै कुराकानी गरौँ, अनि माथि नै अब चाहिँ उ गरौँ, के भन्छ अरे, काम गरौँ थोरै. होइन, ऊ यहाँ माथि गएर चाहिँ बिरुवाहरू छ, त्यो बिरुवा बोकेर जाने हो. कोही पनि रित्तो नहिँडौँ, सकेको भारी सबैले बोक्नै पर्छ है. कसैले अब शरीर अनुसार अब चाहिँ भनौँ न, कसै अलिक बलियो पनि भइन्छ, कोही अलिकति दुब्लो पनि भइन्छ. जे जति सकिन्छ बिरुवा बोकेर माथि जानुपर्छ. पानी पर्छ त्यहाँ, अब असार हो, के अरे, पानी पर्दा अन्यथा मान्ने कुरै भएन. छाता पनि बोकेको छौँ होला है, त्यहाँ माथि हाम्रो बर्साती पनि छ, यसो ओट लाग्ने हो. भिज्दा पनि हुन्छ, केही हुँदैन है, मरिँदैन पानीले. ल जाउँ होला है त. ल सबैजना त्यसरी होइन, हो त्यो कुनै प्याकेटै बोक्नुपर्छ, प्याकेटै बोक्नुपर्छ. एउटा एउटा बोक्ने लाठीहरूले. जुन दर्शकबिन आजको हाम्रो वृक्षरोपण कार्यक्रम चाहिँ सुरु भइसकेको छ, हामीले देख्न सकिन्छ. दर्शकबिन, यसरी हाम्रो आजको बिहान जुन श्रमबार छ यसरी सुरु भइरहेको छ. दर्शकबिन हामीले देख्न सकिन्छ, जुन चाहिँ वृक्षरोपण कार्यक्रम रहेको छ आज. सबैलाई नमस्कार. नमस्कार. है कि त पानीको कार्टन बोक्नु पर्यो, कि त बिरुवा बोक्नु पर्यो. बिरुवा पनि त्यो दुई चारवटा होइन, अनि लाठीहरूले अलिक धेरै बोक्ने, दसवटा थोरैमा दसवटा बोक्ने है, थोरैमा दसवटा बिरुवा. ल आज
साथीहरु सबै नेपाल उपस्थित हुनु भएको छ खाने पानी नगरपालिका सबैको उहाँहरुलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद छ है सबै जनालाई ल हो यो यो चाहिँ हैन ल त्यहाँ गरौ के रे ल मेरो सबले पनि भारी बोकेर हिँडिसक्नु भयो बोक्नु हुँदैन भन्नु मेरो बोक्नुहोस् तपाईँले होइन यो बोक्दिने मासु भिज्दै हो हिलोमा र दर्शकबिन अहिले हामी सर्दु र खर्दुको दोकानमा आइपुगेको छौँ र यसरी नै वृक्षारोपणका लागि हामी सम्पूर्ण धरानवासी लगायत धरान बाहिरबाट पाल्नु भएको मान्यजनहरूसँग वृक्षारोपणका लागि निशाने माथि शिरतर्फ लाग्दैछौँ हामीले यसरी देख्न सकिन्छ र सर्दु खोलाको मुहानतर्फ अहिले वृक्षारोपणका लागि हामी अगाडि बढिरहेका छौँ जुन यसरी दर्शकबिन यो हाम्रो सर्दु खोला मुहान क्षेत्र हो जुन जलदार क्षेत्र हामी यता मासतिर लाग्नेछौँ दर्शकबिन अहिले बिहानको पखमा पानी परिरहेको अवस्था छ र यो पानी परिरहेको झरीमा पनि दर्शकबिन हामीले देख्न सकिन्छ वृक्षारोपण गर्नु आउनुभएका सबैजना हाम्रो वृक्षारोपण रोप्ने स्थलतर्फ लागिराख्नु भएको छ हामीले देख्न सकिन्छ र एकदमै धेरै पानी परिरहेको छ आज बिहानको पखमै हामीले देखिरहेका छौँ यो पानी परिरहेको अवस्थामा पनि यसरी वृक्षारोपण गर्नका लागि अगाडि बढिराख्नु भएको छ
दर्शकबिन यसरी हाम्रो सर्दु र खर्दुमा पनि पानी एकदमै ज्यादा बढिरहेको छ. जुन धरानमा पानीको हाहाकार छ त्यो अब समाप्त हुन्छ. जुन यो हाम्रो सर्दु खोलाको अहिले हामी शिरतर्फ लागिरहेको छौँ यहाँ पनि एकदम धेरै पानीको मात्रा खोलामा बढिरहेको छ. हामीले देख्न सकिन्छ यसरी पानीको आवाजलाई पनि सुन्न सकिन्छ दर्शकबिन. अहिले हामी वृक्ष रोपनतर्फ लागिरहेका छौँ जुन एकदम पानी परिरहेको छ. दर्शकबिन हामीले यसरी देख्न सकिन्छ वृक्षारोपणतर्फ हामी बढिरहेका छौँ जुन एकदम जोसका साथ यस्तो भिर पाखा पनि पानी झरीमा. अशोक दा एकदम चिप्लो छ नि होइन बाटो? हजुर एकदम चिप्लो छ नि. चिप्लो लड्दै पढ्दै भए पनि बिरुवा रोप्ने नै हो होइन? भयङ्कर. अब र दर्शकबिन हामीले हिजो अस्ति असार 14 गते बिरुवा रोपेको ठाउँ चाहिँ यही हो. जुन हाम्रो बिहान र बेलुका चाहिँ कन्टिन्यू वृक्षारोपण कार्यक्रम चलिरहेको छ र आज चाहिँ जुन शनिबार परेर जुन बृहत वृक्षारोपण कार्यक्रम हुन्छ हाम्रो प्रत्येक शनिबार चाहिँ र अरू बार पनि बिहान र बेलुका गरेर हाम्रो वृक्षारोपण कार्यक्रम चाहिँ चलिराख्छ. जुन हाम्रो अहिले सर्दु खोलाका मुहानबाट ल्याइएको पाइप र पानीको मुहान चाहिँ नयाँ बनिँदै गरेको माथि सर्दु सिरान. दर्शकबिन यतिखेर हामी वृक्षारोपण स्थलमा आइसकेका छौँ र हामीले देख्न सकिन्छ यसरी एकदम धेरै घारीहरू छ र बोट बिरुवाको मात्रा चाहिँ एकदमै कम छ र यही स्थलमा हो हामीले वृक्षारोपण गर्ने. जुन अगाडि फाड्ने काम पनि भइरहेको छ हामीले देख्न सकिन्छ. धमाधम श्रमदाताहरू आइराख्नु भएको छ र हामीले यहाँसम्म चाहिँ वृक्षारोपण गरिसकेका छौँ र यहाँभन्दा माथि हो वृक्षारोपण गर्ने चाहिँ. जुन यो घारीहरू फाड्दै हामी अगाडि बढ्छौँ बिरुवा रोप्दै. काट्नेहरू खन्नेहरू होइन कोतार्नेहरू के के छ सबै माथि गएका साथीहरूले लिएर आउनु ल. उदो यता उदो गरौँ आज माथि माथि त्यो उहाँ पुगिसक्यो त्यसले गर्दा यही राख्नुपर्छ है. माथि नै हो नि त हाम्रो मेलै माथि छ त. माथि हो थुप्रै छ त्यहाँ त्यति रोपी पठाएर त्यसरी बोकौँ है. त्यो बोक्ने होइन अहिले एकछिन यहाँ ब्रिफिङ हुन्छ नि होइन ब्रिफिङ हुन्छ ब्रिफिङ नगरी कहाँ हुन्छ. माथि लगिएको बिरुवाहरू लिएको हो. माथि त थुप्रै बिरुवा होला होइन ठिकै छ. ओ सारौँ न के छ एक्सर्साइज त हो. झम्पलहरू लिएर आउनु न हौ झम्पलहरू के केहरू लिएर आउनु न. हजुर यो मेरो साथीले हामीलाई गिफ्ट गर्नु मेरो साथीले दिनुभएको गिफ्ट रहेछ यो रेनकोट यहाँ विशेष गरी लिडरहरूलाई उल्टो लगाउनु भएछ. दाजु उल्टो भयो उल्टो उल्टो भएछ. म यस्तो हेर्दैछु हेर्दैछु यस्तो रहेछ. बर्सातीमा ओत लाग्नु त्यो बर्सातीमा ओत लाग्नु है साथी हो. बर्सातीमा ओत लाग्नु है एकछिन चाहिँ बर्सातीमा ओत लाग्ने हो कि. जुन दर्शकबिन हामीले देखिरहेको छ यसरी पानी परेको कारणले बिन हामीले देख्न सकिन्छ श्रमदाताहरू यसरी पानीमा भिजी भिजी काम गर्दै ल्याउनु ल. माथि गर्दैन आज
أوزاره ليونا لا ما في طرقة بيرو أرمني بيسارة تا شاردا هونج. كذا هو ده زي غرسه. ساتا هوني رز ساتا هوني رز بس ولا ما هوني رز تبرسا دي ما هونا لا. إخيني بانيه ولي كتير روكيني بيتي كامي غرسه. ما أنت لو تيسو بنشان. كل شيء غردا موكي كم بانين تا أني باره فيري. त्यो वीर वीर ए दिदीहरु दिदीहरु ए दिदीहरु डोकोमा अहिले बिल लिएर आउने दिदीहरु एतै रो एतै राख्न है बिउ आज बिरुवा उबो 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 जादैनौ आज हामी उबो जादैनौ ल आज हामी यता यही इलाका गर्छौ त्यो अहिले हर डोकोमा चाहिँ नि उ ल्याउनेहरु त्यही बिसाउनु छ मसिनो मसिनो ढुङ्गाहरु पनि भेला गर्नुपर्छ है यो बाटोमा बाटोमा हुने केरे मसिनो मसिनो ढुङ्गाहरु पनि भेला गर्नुपर्छ भरे बिरुवा रोपिसकेपछि वरिपरि बिरुवाको वरिपरि ढुङ्गा राख्नुपर्छ दर्शकबिन हामीले देख्न सकिन्छ यतिखेर यस्तो पानी झरीमा पनि श्रमदाताहरू भिजी भिजी वृक्षारोपण गर्नका लागि आइराख्नु भएको छ हाम्रो पानी खाने पानी मुहानको क्षेत्रमा दर्शकबिन हामीले देख्न सकिन्छ यस्तो खालके दृश्य हेर्नुहोस् पानी एकदमै ठुलो झरी परिरहेको छ दर्शकबिन र पनि हाम्रो श्रमदाताहरू चाहिँ वृक्षारोपणका लागि आइराख्नु भएको छ तर त्यो झाडी भित्र बिरुवाहरू हुन्छ हैन रुख प्रजातिको बिरुवा यो खालको बिरुवाहरू हुन्छ वनमारालाई मात्रै काट्छौं है हामी वनमारालाई मात्रै काट्छौं अरूलाई काट्दैनौ र बिरुवा रोप्दा फेरि अब थोरैमा पनि पाँच फिट हैन चार पाँच फिटको दूरीमा रोपौं रोप्नु पर्ने थियो खै अब सुन्ने फुर्सद छैन हेर्ने फुर्सद छैन हैन यसो गरेर यति उ गरेर चाहिँ पुर्ने मजाले पुर्ने अनि त्यस पछाडि चाहिँ नि वरिपरि ढुङ्गा पनि मसिनो राखिदिने ताकि त्यहाँनिर चाहिँ हाम्रो बिरुवा रहेछ भनेर पछि आइडेन्टिफाई गर्न चिन्न सजिलो हुन्छ नत्र भने बर्सातले फेरि झारमाथि आइहाल्छ पछि थाहा हुँदैन है विशेष गरी तर कोही कोही छोरी मान्छे पनि फेरि छोरा मान्छे भन्छ के अरे खडा नै हुनुहुन्छ उहाँहरूले फाँड्दा पनि हुन्छ केटाकेटीले चाहिँ झाडी फाँड्दैन है ल केटाकेटी चाहिँ झाडीमा जाँदैन केटाकेटी आउनु भएको छ भने यसो पालमा बस्ने हो हेर्ने हो यति भन्न चाहन्छु दर्शकबिन हामीले यसरी देख्न सकिन्छ पानी झरीमा पनि सबैजना वृक्षारोपण गर्नका लागि आउनुभएको छ एकदम वर्षा भइरहेको छ अनि यो पन्जा पन्जा पनि हामीसँग केही छ के पुराना छन् त्यो पुरानै लाउनुपर्छ नयाँ पनि छ पन्जा पनि भरे फिर्ता गरिदिनुपर्छ है अनि टुल्सहरू औजारहरू जे जति छ त्यो झाडीमा थालिराख्ने होइन है एक ठाउँमा भेला गरेर भरे जाने बेला हामी जान्छौँ जुन श्री धमाधम हाम्रो वृक्षारोपण कार्यक्रम सुरु भइसकेको छ जुन पानी झरीमा पनि यसरी घारी फाँड्ने काम भइरहेको छ दर्शकबिन हामीले देख्न सकिन्छ हाम्रो मेन मान्छेहरूको लागि नपुग्ला भरे फेरि छन् यहाँ त्यो
त्यतिखेर हामीले देख्न सकिन्छ श्री पब्लिक हाई स्कुलका विद्यार्थीहरू पनि आइसकेको छ, हामीले यसरी देख्न सकिन्छ। जुन अहिले यस्तो पानी झरीमा पनि श्रमदान कार्यक्रम एकदम धमाधम भइरहेको छ। जुन यो एउटा जुन धरानमा अहिले वृक्षरोपणको वृक्षरोपण कार्यक्रम चलिरहेको छ, जुन यो कार्यक्रममा पनि एकदम जोस जाँगर एकदमै धेरै छ दर्शकबिन, हामीले देख्न सकिन्छ। यस्तो पानी झरीमा पनि यति काम गरिराख्नु भएको छ, यति काम गरिराख्नु भएको छ दर्शकबिन, हामीले देख्न सकिन्छ। र यता विद्यार्थीहरू आउने क्रम पनि जारी नै छ। ल हस् सर। र दर्शकबिन, पब्लिक हाई स्कुल धरान 12 क्लबबाट उपस्थिति भइसक्नु भएको छ। हामीले इको क्लब बाट पनि आउनुभएको छ सर। ल हामी कतिजना जति उपस्थिति भएको छौँ होला आजको? 80 हाराहारीमा छु। कतिवटा हजुर विद्यार्थी 60 अनि शिक्षक र हाम्रो अभिभावक सङ्घको अध्यक्ष आफै हुनुहुन्छ, त्यस्तै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हरिदा आफै हुनुहुन्छ, गरिकन हामी 80 छौँ र 300 बिरुवा लिएर उपस्थिति हुनुभएको छ है। र सर, अलिकति मैले थोरै तपाईँसँग क्वेसन गर्न चाहेँ, जुन अहिले हाम्रो यो धरानमा श्रमदान कार्यक्रम जस्तै वृक्षरोपण कार्यक्रम चलिरहेको छ होइन, त्यसमा चाहिँ एउटा तपाईँ टिचरको नाताले होइन विद्यार्थीहरूमा चाहिँ कस्तो प्रभाव परिरहेको छ त जुन यो कामहरूले चाहिँ? यो कामहरूले त विद्यार्थीहरू हाम्रो यति उत्साहित छन्, अब त्यसको अब जवाब छैन मसँग है। तर अब हामीले पनि अब सबै विद्यार्थी एकैपल्ट 1600 विद्यार्थीलाई लिएर आउन सकिएन। अब मैले रोटेसन बनाएको छु, हरेक शनिबार एउटा एउटा क्लब, जस्तै आज इको क्लब आयो, अब यो पछिको हाम्रो स्काउट आउँछ, त्यसपछि जुनियर स्काउट आउँछ, त्यस पछाडि तपाईँको बाल क्लब आउँछ, रेड क्रस आउँछ, यसरी रोटेसन मिलाएर विद्यार्थी भाइ बहिनीहरूलाई लगाएको छ र त्यो अनुसारको हामी उपस्थित गराउनेछौँ। ए हस् सर, धन्यवाद। दर्शकबिन, हामीले यसरी देख्न सकिन्छ पानी झरीमा पनि भिजी भिजी हाम्रो इको क्लब जुन छ उहाँहरू वृक्षरोपणका लागि आइराख्नु भएको छ। अनि यस्तो पानी झरीमा एकदम 300 बिरुवा लिएर आउनुभएको छ। आउँदैछ हाम्रो भाइ बहिनीहरू, आज पानीले गर्दा अलिकति बाटोमा छ नि, कोही ढिलो आज त अलिकति पानीले पनि डिस्टर्ब गर्यो होइन, पानीले हिजो पनि भनेको थियो यिनीहरूलाई पानी पर्छ है भनेर, त्यही अनुसारको अब तयारीका साथ हामी छौँ, केही छैन हामीलाई होइन। पानीले भिजेको छ कि छैन हौ? खोइ त ठिक छौ छैन। पानी झरीमा पनि इको ग्रुप बिरुवा रोप्नका लागि 300 बिरुवासहित उपस्थिति हुनुभएको छ। जुन हामी अहिले निसाने खोला सर्दु खोलाको मुहान जुन निसाने मुन्तिर वृक्षरोपण गरिरहेको छौँ दर्शकबिन, हामीले देख्न सकिन्छ। से आई हो दर्शकबिन, हामीले देख्न सकिन्छ यसरी धमाधम हाम्रो वृक्षरोपण कार्यक्रम भइरहेको छ। जुन अहिले चाहिँ घारी फाड्ने काम, जुन झाडी छ झोड झाडी त्यसलाई धमाधम फाड्ने काम भइरहेको छ दर्शकबिन। यसरी जुन पानी झरीमा पनि यसरी काम भइरहेको छ। हामीले विद्यालयमा र वातावरण जुन वातावरण असन्तुलित वातावरण छ, त्यो चाहिँ सन्तुलनमा ल्याउनलाई के गर्नुपर्छ भन्ने कुरामा पनि एउटा ज्ञान दिन आवश्यक छ। त्यही गरी यस्ता कुराहरूमा चाहिँ विद्यालय क्षेत्र अधिकतमसँग चाहिँ सहभागी भयो भने मात्रै, अनि अन्त्य जनमानसमा पनि विद्यार्थीहरूले त गरे, नानीहरूले त गरे, अब हामीले पनि छोड्नु हुँदैन भन्ने सन्धिजन सफल हुन्छ। र विद्यालयलाई पनि के हुन्छ भने पहिलेदेखि नानीहरूदेखि नै जैव विविधताका बारेमा र यो भौगोलिक तापक्रमको असन्तुलित तापक्रमको बारेमा र बोट बिरुवा फलफुल र यीहरूको यो जुन पानी हामी आइरहेको छ, यो पानी आउने डर चाहिँ कहाँ हो त भन्दा जङ्गल नै हो। त्यो जङ्गल नै व्यवस्थित भयो भने पानी उत्पादन हुन्छ, र पानी उत्पादन गरेन भने हामीलाई खाने पानीको अभाव हुँदैन भन्ने कुरा सन्देश दिनलाई पनि त्यो महत्त्वपूर्ण पाटो हुन्छ। र हामीले हो हाम्रो म त अघिल्लो एउटा कार्यक्रमबाट पनि सहभागी भएको थिएँ, त्यसपछि विद्यार्थीहरूसँग पनि सहभागी भएको थियो आज, र हामीहरूसँग टिमै लागेको थियौँ। वास्तवमा हाम्रो टिम एउटा यस्तै स्तरमा टिमको आधारबाट काम गर्ने बानी भएको हुनाले आज पनि हामी टिमैबाट आएको छौँ। देखिरहनु भएको छ यत्रो सानोजना नानीहरू छन्, नानीहरू पनि उत्साहजनक सहभागी भएको छ, र उहाँहरूले पनि त्यही सिक्ने अभ्यास प्राप्त गर्नुभएको छ, र यो कार्यक्रम सञ्चालन गर्नुभएको छ त्यसलाई मेयर साहबलाई पनि धन्यवाद, र यो तपाईँहरूले पनि पब्लिक हाई स्कुलको कार्यक्रमलाई आम नागरिकमा पस्किदिनु भएको छ, त्यसका लागि पनि पब्लिक हाई स्कुलको
हामी चन्द्र संस्कृत माडी परिवार धरानसोर शिक्षक कर्मचारी स्टाफ सम्पूर्ण 20 जनाको समूह हामी आएका छौँ। धन्यवाद। हामी लागिरहेका छौँ। हामी पब्लिक हाई स्कुल टिम आएका छौँ। पब्लिक हाई स्कुलमा हिजो विगतदेखि नै यो क्लब थियो। हिजो हामीले बिहान उनीहरूलाई ओरिएन्टेसन गरेका थियौँ किनभने एक हप्ता अगाडि नै हामीले नोटिस पाएका थियौँ र यस अन्तर्गत अलिकति मौसमले हामीलाई साथ दिएन भन्ने कुरा हो। तर एकातिर राम्रो हुँदो रहेछ, एकातिर खराब हुँदो रहेछ। माथिबाट पानी परेकोले अलिक खराब होला, तर वृक्षारोपण गर्ने समय चाहिँ यही रहेछ भन्ने बुझियो। त्यस कारणले गर्दाखेरि हामी लगभग 60 जना करिब 60-70 जना विद्यार्थी छ, 2 वर्ष विद्यार्थी लिएर आएको छ, शिक्षक साथीहरू छ। र यो अभियानलाई अहिले हेर्दा त केही जस्तो लाग्दैन, यो स्वतः स्फूर्त आएका विद्यार्थीहरू उनीहरूलाई ल को को आउन चाहन्छ यो क्लबबाट आउनु, किन सबै विद्यार्थीलाई एकैदिन ल्याउन सकिँदैन, विभिन्न ठाउँमा अलग अलग रूपमा लानुपर्छ। त्यस कारणले यो अभियान अहिले हेर्दाखेरि केही होइन, तर मलाई विश्वास छ 3 वर्षपछि नै जति पनि अहिले हामीले लगभग 320 धान बिरुवा ल्याएका छौँ यो वन कार्यालय, यो विष्णुपादुका वन कार्यालय अन्तर्गतबाट हामीले बिरुवा ल्याएका छौँ र यो बिरुवा 3 वर्षपछि चाहिँ यसमा जब फल आउन थाल्छ यसले 3 किसिमले फाइदा गर्छ। यो जङ्गली जनावरहरूलाई पनि फाइदा गर्छ, हामी धरणवासीहरू जमासतिर जाउँ भन्दाखेरि पनि फाइदा, अत्यधिक सङ्ख्यामा अत्यधिक मात्रामा यदि उत्पादन भयो भने धरान उपमहानगरपालिकाको एउटा ठुलो आय स्रोतको रूपमा हुन्छ, जो कि हामी बाहिर पनि के गर्छौँ यसलाई एक्सपोर्ट गर्न सक्छौँ। त्यस कारणले यो अभियानमा हामी सामुदायिक विद्यालयहरूको ठुलो ऐक्यबद्धता रहनेछ, साथीहरू अरूहरू पनि आउनुहुन्छ, बिस्तारै आउनुहुन्छ, सधैँ सबैजना एकैचोटि आएर हुँदैन, तर आज पब्लिक हाई स्कुल होइन चन्द्र संस्कृत मावि सरस्वती आधारभूत विद्यालय आएको म जानकारी त्यही सर। यो प्रत्येक विद्यालयहरू चाहिँ जो यो श्रममा अथवा विवाह रोप्नु चाहिँ आउनै पर्छ भनिरहनु भएको छ क्या मेयरहरूको? होइन, यो त हिजो बेलुका मात्रै नोटिस आयो आउनै पर्छ भनेर। अस्ति चाहिँ हामी यो वृक्षारोपण कार्यक्रम गरौँ भनेर एक हप्ता अगाडि नोटिस आएको शिक्षा महाशाखाबाट, हिजो बेलुकी चाहिँ हामीले यो थाहा पायौँ, तर हाम्रो त यो त हिजो बिहानदेखिको, नत्र भने हिजै यदि बिहानदेखि यसरी गरेर 320 थान बिरुवाको लागि प्रोसेस चाहिन्छ, पत्र दिनुपर्छ, त्यहाँबाट ल्याउनुपर्छ, अनि पो आज बिहान आउन सक्यो। त्यस कारणले यसलाई प्रेसर मान्नु हुँदैन। हिजो बेलुका चाहिँ पत्र आयो, त्यो केस अलग हो, तर यो त एक हप्ता अगाडिदेखि नै हामीलाई नोटिस गरिएको छ। त्यस कारणले गर्दाखेरि यसलाई प्रेसर मान्नु हुँदैन, किनभने कम्तीमा आज हामी विद्यार्थीलाई के गर्छौँ, ट्रेकिङ लान्छौँ, हाइकिङ लान्छौँ, यो पनि एक प्रकारको ट्रेकिङ हो। म धरानमै जन्मे हुर्के तापनि यो बाटो यसरी गरेर आएको थिएँ। अस्ति नै पदयात्रा गरियो यहाँदेखि माथि साँगुडीगढीसम्म, म त्यसमा पनि हामी पब्लिक हाई स्कुलको टिम पुगेका छौँ, विद्यार्थीहरू पुगेका छन्। आज यो कार्यक्रम हो, यहाँ पुग्छौँ, समय कहिलेकाहीँ चाहिँ समयले साथ दिँदैन। आज शनिबार थियो, त्यस कारणले गर्दाखेरि हामी ल त जाउँ भनिसकेको विद्यार्थीहरू छ, कतिपय हाम्रो अभिभावकहरू पनि आउनु भएको छ, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक अभिभावक सङ्घका अध्यक्ष, पदाधिकारीहरू अनि विद्यार्थी भाइ बहिनीहरू र अभिभावक पनि आउनु भएको छ है। त्यस कारणले गर्दाखेरि यो राम्रो अभियान हो र यसलाई निरन्तरता दिनुपर्छ। यो हामी भन्छौँ यो डाँडा काँडा भन्छौँ अनि रुख बिरुवा छैन, एकपल्ट अनि पहिरो आउँछ। त्यस कारणले यो फलफुलको लाउँदा त झन् राम्रो हो। हामी तलतिर हेर्छौँ बाँदर आतङ्क भन्छौँ, बाँदर किन बजारमा गयो भन्दाखेरि जङ्गलमा खान नपाएर, त्यो जङ्गलमै बाँदर खान पायो भने त बजार जाँदैन नि। यो पनि एक प्रकारले हामी बाँदर भगाउने भन्छौँ, के को भगाउने? यसले गर्दाखेरि बाँदरले कति नै खान्छ त। त्यस कारणले गर्दा यो राम्रो अभियान हो र यसलाई निरन्तरता दिनुपर्छ भन्ने हामी सबैको अछाड हो। त्यो त प्रत्येक नेपालीले अर्थात् विद्यार्थी भाइ बहिनीहरूले माटो छुनुपर्छ, माटो चिन्नुपर्छ भन्नुहुन्छ क्या? सही कुरा, सही कुरा। के भन्नुहुन्छ हजुर चाहिँ? पहिले एकदम हामीले अहिले के गरेका छौँ भने 2 खालका विद्यार्थी भयो, एउटा लोकल एउटा ब्रोइलर। अब एउटा ब्रोइलर भनेको चाहिँ के हो भने पानी पनि उसलाई
टेबल मा दिदिनु पर्ने खाने पानी भन्यो भने थपक्क धाराबाट त्यो बोतलमा अगाडि राखिदिनु पर्ने फिल्टरबाट राखिदिनु पर्ने हैन खानु पर्यो भने ठ्याक्कै खान्छ प्लेट्सले ढुक्दैन हिँड्छ हामीले पब्लिकमा थ्योरिटिकली मात्र होइन प्र्याक्टिकली पनि सिकाएका छौँ है जस्तो कि कुनै बेला रेड क्रस जान्छ कुनै बेला स्काउट जान्छ कुनै बेला एनसिसी जान्छ आज इको क्लब आएछ कुनै बेला बाल क्लब जान्छ त्यस कारणले केमा इच्छा छ इको इकोवालालाई इकोसँग छ एनसिसीवालालाई डिसिप्लिनसँग देशको आफ्नो जुन छ देशप्रतिको जुन एउटा भावना छ होइन देशप्रेमको जुन भावना छ त्यो एनसिसीले गर्छ रेड क्रसको आफ्नो छ सहयोगी भावना छ त्यस कारणले यी विद्यार्थीहरूले माटो छुनुपर्छ कसरी प्लान्ट रोपिन्छ भोलि गएर यहाँ यी विद्यार्थीहरूले रोपेपछि पछि ठुला भएपछि होइन हामी पनि गएको थियौँ या हामी पनि रोपेको थियौँ भन्ने एउटा आफ्नो के हुन्छ भने तपाईँको त्यहाँ देन छ योगदान छ दुई तरिकाले योगदान हुन्छ एउटा श्रमले एउटा पैसाले त्यस कारण विद्यार्थीहरूले त श्रमले गर्ने त्यस कारण पछि पनि यिनीहरूले के गर्छन् भने होइन यो राम्रो चिज रहेछ भनेर चाहिँ भन्छन् त्यस कारण यसले गर्दा एउटा ट्रेन्ड आयो भने भोलि अर्को ट्रेन्ड आउँछ त्यस कारण विद्यार्थीहरूले सिक्ने नै यसरी भन्ने मैले बुझेको छु हस् हुन्छ धन्यवाद अहिले पनि पानी दुई अढाई घन्टा भए तापनि पानी रोकिएको छैन र सबै श्रमदाताहरू चाहिँ यसरी जोसका साथ काम गरिराख्नु भएको छ हामीले देख्न सकिन्छ त्यसरी होइन नि त रोप्ने मुनि मनाएर पक्रेर कतिवटा रोप्यौ त तिमीले बिरुवा ए भर्खरै आएको अब रोप्दैछौ होइन बुनु कतिवटा रोप्यौ छैन रोपेको अब रोप्ने र छिटो गहिरो खन गहिरो कतिको मजा आउँदैछ प्लान्टेसन गर्नका लागि हो गुड अब त्यो डुब्ने गरी है त्यति माटो भएको डुब्ने गरी खन्नुपर्छ डुब्छ ल राख ओहो ल फर्स्ट प्लान्टेसन ए भुइँ पनि छ क्या त्यो नजिक नजिक भयो नि त पब्लिक स्कुलका इको ग्रुपका स्टुडेन्टहरू यसरी आएर धमाधम भिक्षा रोप्ने कार्यक्रम भइरहेको छ है अलिक गहिरो खन गहिरो खन भयो तिमीहरूलाई बिरुवा रोप्दा चाहिँ कतिको मजा आइरहेको छ रमाइलो भइरहेको छ है पानी झरीमा भिज्दै हो ल ठिक छ तिमीलाई बिरुवा रोप्दा चाहिँ कस्तो मजा आइरहेको छ त हो र दर्शकबिन हामीले देख्न सकिन्छ यसरी विद्यार्थीहरूमा पनि एउटा उत्साहजनक वृक्षारोपण भइरहेको छ हामीले देख्न सकिन्छ धमाधम धमाधम बिरुवा रोपिराख्नु भएको छ श्री पब्लिक हाई स्कुल इको ग्रुपले हरानमा चाहिँ होइन हातले पोज दिने होइन यो खेतीबारीको सामान बोकेर पोज दिने हो बुझ्यौ नि ल रोपिसक्यो बिरुवा सबैजनाले रोप्यौ कतिवटा रोप्यौ खुसी छौ नि बिरुवा रोप्नु पाउँदा भाइ कस्तो फिल भएको छ बिरुवा रोप्दा राम्रो राम्रो हो कतिवटा रोप्यौ दुईवटा बिरुवा रोप्यौ अब फेरि रोप्ने कि अब त छैन छैन ऊ यहाँ तल छ नि त टन्ने के गर्छौ अब त खै पानी रोक्यो भने हो ल ठिक छ हाम्रो बुनुहरू कस्तो भइरहेको छ त बिरुवा रोप्ने कार्यक्रम राम्रो मजा आउँदैछ अब बिरुवा कति कतिवटा रोप्नुभयो त तिनवटा तिनवटा रोपेको ठाउँ त याद छ नि सबैजनालाई अब हेर्नु आउने कि नआउने फेरि फेरि हो फेरि रोप्नु पनि आउने होला होइन ल ल एउटा फोटो ल
बिन यसरी पानी चाहिँ एकदमै धेरै परिरहेको छ, जुन पानी अहिले पनि रहन सकेको छैन, जुन एकदम ठुलो बर्सात भइरहेको छ, जुन सिको हो र कतिवटा ल्याउनु भयो त? यहाँ त 15 छ आमा, यहाँ गएर हेर, 15 बिरुवा लिएर आउनु भयो, अब त तपाईँले नै रोप्नुहुन्छ यसरी धमाधम घारी फाड्ने कार्यक्रम पनि भइरहेको छ, र तलबाट श्रमदाताहरू पनि धमाधम आइराख्नु भएको छ। दर्शकबिन हामीले देख्न सकिन्छ यस्तो पानी परे तापनि वृक्षरोपण कार्यक्रम स्थगित भएको छैन, जुन जोसका साथ यसरी घारी फाड्ने काम, बिरुवा रोप्ने काम धमाधम गरिराख्नु भएको छ हामीले देख्न सकिन्छ। जुन चाहिँ एउटा धरानमा उत्साहजनक काम भनेकै यो वृक्षरोपण कार्यक्रम हो, श्रमदान कार्यक्रम हो। त्यो कार्यक्रम चाहिँ एउटा धरानी जनता मात्र नभएर धरान बाहिरबाट पनि आउनुभएको छ, विभिन्न सङ्घ संस्था सङ्गठनबाट पनि आउनुभएको छ, यसरी जोसका साथ वृक्षरोपण गरिराख्नु भएको छ। दर्शकबिन हामीले देख्न सकिन्छ एकदमै धेरै जोसका साथ वृक्षरोपण गरिराख्नु भएको छ। ल हाम्रो चुरीबास मुनि मुनितिर, यो चुरीबास हो, चुरीबासदेखि त्यसको बेस, ए चुरीबास त माथि छ, चुरीबास मुनि त्यसको बेसमा हो। ल यस्तो पानी परे तापनि है धम्माधम बिरुवा रोप्ने कार्यक्रम भइरहेको छ हो र यो एउटा सङ्घर्ष हो नि त हाम्रो धरानी जनताको। टिकटकमा नहाल्नु, सबैको आइहाल्छ नि, दर्शकबिन यसरी पानीमा भिजेर पनि हाम्रो कार्यक्रम भइरहेको छ हामीले देख्न सकिन्छ। विभिन्न स्कुलहरू सङ्घ संस्थाबाट उपस्थिति हुनुभएको छ, जुन पानीमा भिजी भिजी पनि वृक्षरोपण गरिराख्नु भएको छ, जुन सही समय चाहिँ यही हो भन्नुभएको छ। ओहो हो, यस्तो जोसका साथ काम गरिराख्नु भएको छ दर्शकबिन हामीले देख्न सकिन्छ। ओहो हो आम्मामामामा, यत्रो झारी नै पल्टाउनु हुँदैछ दर्शकबिन हामीले देख्न सकिन्छ। जोस भयो भने काम त भइहाल्छ नि भन्ने उदाहरण बनेको छन् आज धराने जनता दर्शकबिन हामीले देख्न सकिन्छ। ओहो हो, ल हाम्रो स्वकीय सचिव सुदर्शन दाईले पनि यसरी दाई के छ रमाइलो हुँदैछ नि पानी झरीमा। ल तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको? ओहो विराट चोकबाट, के गर्नका लागि आउनुभयो त यहाँनिर? वृक्षारोपण गर्न हजुर, अनि जुन हाम्रो अहिले धरानमा होइन मेयर हर्क साम्पाङले वृक्षारोपण कार्यक्रम गरिराख्नु भएको छ, त्यसमा चाहिँ तपाईँहरू के? हामी उहाँदेखि आइपुग्यौँ त, राम्रो काम गर्दै हुनुहुन्छ, सबै मेयरज्यूहरूले यसरी नै विकास गर्दाखेरि देशको विकास हुन्थ्यो भने हामीले। जुन तपाईँहरू त अब कृषिको तालिम पनि लिनुहुँदैछ होइन, जुन यसरी वृक्षारोपण गर्दाखेरि एकदम राम्रो हो, एकदम राम्रो नि यो त हजुर, राम्रो नि। पहिला सबै जङ्गलै जङ्गल थियो, अहिले सबै बिरुवाहरू रोप्नुभयो उहाँले गर्दाखेरि, हामी कहाँ कहाँदेखि भेला हुन पाइन्छ, अलिक पानी परिरहेको छ है, कहाँदेखि कहाँदेखि आइपुग्यो हामीले उहाँले गर्दाखेरि, एकदम रमाइलो छ नि, अब राम्रो लाग्यो हामीलाई नि फर्स्ट टाइम आउँदाखेरि होइन। अनि हर्क साम्बाङलाई उता अब जस्तै तपाईँहरू त सोसल मिडियाहरू हेर्नुहुन्छ होइन, अनि के त्यो सोसल मिडियामा देख्दा र यहाँनिर देख्दा के फरक पाउनुभयो त हाम्रो मेयर हर्क साम्बाङलाई? हेर्दाखेरि चाहिँ एकदमै रमाइलो थियो, उहाँभन्दा बढी धेरै रमाइलो यहाँ एकदम एकदम फटिनु हुँदो रहेछ एकदम सहले हो हजुर, सबैजनालाई दिदीबहिनी मिलेर सबैजनाले व्यवहार गरिराख्नु भएको गर्नुभएको रहेछ, हामी पनि खुसी भएर उहाँदेखि यहाँ आइसक्यौँ, यहाँ फेरि औ फेरि पनि हामी आउँछौँ, किनभने देख्यो पहिलोचोटि आउँदाखेरि यति रमाइलो छ भने फेरि पनि हामी आउँछौँ भन्न चाहन्छौँ हामी चाहिँ। हस् धन्यवाद म्याम, तपाईँलाई स्वागत गरे। तपाईँ कुन स्कुलबाट आउनुभएको? सरस्वती धरान
धरानेक बड़ा है सरस्वती मावी प्रावी से हो प्रावी बड़ा जून आ विद्यार्थी अरु संगा उन्हों भगत साकी तबे अरु टीचर टीचर अरु जून आइले 20 जाना उन्हों भगत साकी जून आइले हमरो यो धरान में विक्षेपण कार्यक्रम श्रमदान कार्यक्रम वही रहे कुछ है ना अनि जून यो विद्यार्थी अरु मैं चे कुत्ती को उत्साह छ के एकदम धेरै छ है हजुर त्यही पनि हाम्रो 12 15 जना विद्यार्थी आएका छन् आएको छ नि यो सबै यो करले त होइन नि होइन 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 एकदमै खुशीका साथ अनि यस्तो म साथी बस्ने भनेर पनि हजुर म अब यहाँ हेर्न त खुशीले आएको एकदम खुशीले अनि भनेपछि मेयरको हर्क साम्पाङको यो वृक्षारोपण कार्यक्रम एकदम खुशी साथ आउँछ नि सबै जना ए हस धन्यवाद सर के बिरुवा बोकी राख्नु भएको रहेछ कति वटा रोप्नु भयो त तपाईले हामीले 40 वटा सरस्वती आधारभूत विद्यालयबाट 40 वटा बिरुवा लिएर सरस्वती आधारभूत विद्यालयबाट आउनु भएको के स्टुडेन्टहरु पनि आउनु भएको छ कि कति जना जस्तो आउनु भएको छ त 20 विद्यार्थीहरु 22 23 जना छ हजुर हामी स्टाफहरु गरेर 27 28 जना जति आएको छ 28 जना आउनु भएको छ जुन अहिले हाम्रो यो वृक्षारोपण कार्यक्रम चलिरहेको छ हैन हजुर हजुर त्यसमा हर्क साम्पाङ जुन मेयर हर्क साम्पाङले चाहिँ नोटिस पनि निकाल्नु भएको छ प्रत्येक विद्यार्थी स्कूल हैन संघ संस्थाहरु चाहिँ इन्भोल्भ हुनु पर्छ भनेर जोडिनु पर्छ भनेर यसमा चाहिँ के छ तपाईको धारणा हाम्रो सोच पहिले पनि थिदै थियो हजुर अब सामाजिक काम पनि गर्दै आइरहेको थियो त्यसमा चाहिँ जुन मेयर साहबले आह्वान गरेपछि स्वतः स्फूर्तमा जन आउनु पर्ने अवस्था सिर्जना नै भयो हैन हामी अब स्कूलको आसपास रोपेकै थियौ त्यही पनि यो वृहत रूपमा रोप्नु पर्छ यसले चाहिँ वातावरण संरक्षण गर्छ विश्व वातावरणले संरक्षण गर्न सहयोग पुर्याउँछ भन्ने उहाँको जुन योजना थियो त्यो योजनामा हामीले पनि अलिकति केही सहयोग गर्ने लक्ष्य राखेर हामी पनि उपस्थित भयौँ क्या हुन्छ अनि जुन हाम्रो अहिले विद्यार्थीहरूमा हैन एक खालके उत्साह कस्तो देखिन्छ त स्कूलमा क्या यो श्रमदान वृक्षारोपण भनेपछि यो त एउटा ठुलो सिकाइ भइरहेको छ हैन श्रम गर्नुपर्छ श्रम नगरी सबैले श्रम नगरी देश उन्नतिशील हुँदैन देश उन्नति गराउनको निम्ति कुनै व्यक्तिले मात्रै हुँदैन कि सबै जुट्नुपर्छ भन्ने चाहिँ उत्साह विद्यार्थीमा जागेको छ त्यसले गर्दा अब सामाजिक काममा चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ भावना विद्यार्थीमा शिक्षकमा कर्मचारीमा लगायत तपाईँको जनतामै चाहिँ तपाईँको धरानले उदाहरणको रूपमा चाहिँ अब प्रस्तुत गरेको देखिन्छ क्या यस अनि बिरुवा रोप्नु आउनु भएको सबैजना के यो आफै लिएर आउनु भयो क्या हो तपाईँहरूले ए स्कुलबाट अलिक गहिरो खन्नुपर्छ के हामी वृक्षारोपणका लागि उपस्थिति भएको हो ए के तपाईँहरू के स्कुलबाट हो कि कुन स्कुलबाट हो ए अनि जुन यो वृक्षारोपण कार्यक्रम छ अहिले धरानमा व्यापकै चलिरहेको छ होइन अनि जुन यो विद्यार्थीहरूमा चाहिँ कस्तो उत्साह छ क्या यो वृक्षारोपण कार्यक्रम जस्तै श्रमदानमा चाहिँ विशेष गरी त विद्यार्थीहरूमा यो चाहिँ अब हाम्रो चाहिँ यो इसिया पनि पर्छ एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा त्यसैले अब जनचेतनामूलक कार्यक्रम पनि हो यो चाहिँ एउटा वृक्षारोपण गर्नुपर्छ भन्ने चाहिँ विद्यार्थीमा एउटा जनचेतना पनि अब एउटा धारणा पनि हो जुन अनि यो अहिले वृक्षारोपण कार्यक्रम धरानमा चलिरहँदा जुन अब बाहिरबाट पनि आइराख्नु भएको छ होइन अनि धराने जनता चाहिँ धेरै जस्तो असन्तुष्टि हुनुहुन्छ भन्ने कुरा पनि सुनिन्छ यसमा चाहिँ के छ तपाईँको प्रतिक्रिया विशेष गरी लाग्दैन अब त्यही कुरा असन्तुष्ट हुनु भन्ने कुरा यसमा छैन नि यो विकासको कार्यक्रम हो होइन यसमा चाहिँ विकासै गर्नुपर्छ लाँदै गर्नुपर्छ भन्ने नै हो सबैको धारणा चाहिँ त्यही हो खास हामीले देख्न सकिन्छ यतिखेर एकदम चिप्लो चाप्लो बाटो चार पाउँ टेक्दै पनि होइन हाम्रो वृक्षारोपण कार्यक्रममा उपस्थिति भइराख्नु भएको छ र आउने क्रम जारी नै छ श्रमदाताहरू दर्शकबिन हामीले देख्न सकिन्छ ल केडा हो के हो बिरुवा रोपियो भर्खर आएको हो हजुर अनि पानीमा भिजिरहेको छौ त के हो यो त्यही भएर भिज्दैको तिमीहरू अहिले वृक्षारोपणका लागि आएको होइन कस्तो लाग्दैछ त यहाँ अब यो वृक्षारोपण स्थलमा आएर तिमीहरूलाई जुन अघि घरमा हुँदा त ओभर सपना देख्दै थियो होला होइन के छ यहाँनिर आउँदा चाहिँ रमाइलो लागिरहेको छ है यो रमाइलो लागेर यसरी पानीमा भिजेको हो
एकदम है ल ठीक छ तिमीहरुलाई कस्तो लागेको छ त राम्रो लाग्यो हो तिमीले त ब्यान्डिस बानेको रहेछौ है के यस्तो उयो अशक्त हुँदा हुँदै पनि आएको वृक्षारोपणमा जागर चलेर आएको जोश है एउटा जोश भनौं न ल ठीक छ पानी परिरहेका पनि यसरी वृक्षारोपण कार्यक्रम हाम्रो धमाधम भइरहेको छ जोसका साथ र धमाधम बिरुवा रोप्ने कार्यक्रम पनि भइरहेको छ दर्शकबिन हामीले देख्न सकिन्छ स्कुले भाइ बहिनीहरू चाहिँ यसरी होइन धमाधम भइरहेको छ कुन कुन विद्यालयबाट आउनुभयो यहाँहरू यहाँहरूले हाम्रो एकजना व्यक्तिलाई नाम पनि टिपाउनु होला कहाँ कहाँबाट आउनु भएको हो भन्ने नगरपालिकाका कर्मचारी साथीहरू एकचोटि खानेपानीका कर्मचारी साथीहरू पनि एकचोटि आउनु होला तपाईँहरूसँग पनि फोटो खिच्नुपर्छ होला जस्तो लागेको छ आज चाहिँ र अहिले हाम्रो चाहिँ नि विराट चोकबाट आउनुभएका दिदी बहिनीहरू देख्दै थिएँ मैले तपाईँहरूसँग पनि एक क्लास फोटो चाहिँ खिचौँ त्यसपछि फेरि काम गर्नुपर्छ तपाईँसँग पर्सनली रोप्दै भेडर भेडर पुग्ने हो असोजसम्म रोप्ने हो कार्तिकमा पनि रोपिन्छ हो तपाईँहरूले बिरुवा रोप्नु आँट्नु भएको ए के को बिरुवा रोप्नु आँट्नु भयो त ए दालचिनी हो ल रोप्नु न त हेर्नु पऱ्यो ला ढुङ्गा रहेछ नि त त्यहाँ तपाईँहरू कहाँबाट आउनुभएको अरे पाँच थरबाटै आउनुभएको हो हाम्रो मेयर साहबको उयो वृक्षारोपण कार्यक्रमकै लागि कतिजना आउनुभएको छ सातजना आउनुभएको छ अहिले बिहानै आइपुग्नु भयो कि हिजै आउनुभएको ए अब के वृक्षारोपण गरिसकेर तपाईँहरू फर्किनुहुन्छ ए ल रोप्नु ल पाँच थरबाट आएर पनि बिरुवा रोपिसक्नुभयो कतिवटा रोप्नुभयो आमा अब यो ठुलो भएपछि पनि आउनुहुन्छ होला नि त हो त्यहाँदेखि सम्झिनु मेरो बिरुवा रोपेको बाँचेको छ कि छैन मेरो यो रोपेको बिरुवा बाँचोस् भनेर चाहिँ आफूले नि सम्झिनु तपाईँको को बाजे बोजू च्याप्चु मरेको नाममा रोपेको यसरी पछि सागुरी गढी हिँड्दा पनि सम्झिने अनि बाटो हिँड्दाखेरि रोपेको बिरुवा कहाँ छ भनेर सबै लाएर रोपेको छ यसरी मल छिटो जागोस् भनेर मल लाएर यसरी सन्तान जागोस् मेरो बाजे बोजूको लु अब यसरी माटो लगाउँछ लु यसरी अब त्यो मत बस्तु हुँदैन त्यहाँको लगाऊ अब यहाँको त्यस्तो र त राम्रो पो रोप्नु यसरी पनि गर्नु इच्छा छ झुसी होइन यसरी अनि कहाँ त्यसरी हुन्छ डुप्लिकेट काम तपाईँको मैले मसँग त सक्दैन हो मान्छेले अर्जुन नै काम अनि तपाईँको बिरुवै बाँच्दैन भोलिपछि जो तिन महिनामा चाहिँ फागुन चाहिँदेखि मरिहाल्छ यसरी भएको खै यसरी क्याच क्याच अनि यो गरेपछि तपाईँको पछि चाहिँ बेसँग त गाड्यो भने त यति त सुख लाग्छ नि हजुर त चिसो त बाँच्छ नि मैले बोरेको बिरुवा चाहिँ बाँचोस् भनेर चाहिँ रोप्नुपर्छ हो एकदम म गएछ रन्दन रोपेँ दुईजना बिरुवा भनेर हुँदैन पछि भाविसम्म घुमिआयो अहिले यसो हेर्नु निशानालाई राख्छु होइन हजुर मेरो बिरुवा बाँच्यो भने तपाईँको कति ठुलो मन खुसी हुन्छ हजुर तपाईँको रोपेको बिरुवा बाँच्यो भने हुन्छ हुँदैन हुन्छ हुन्छ यस्तो बिरमा हिलो गाजर रोपेको छु अनि म त नराम्रो रोप्दिनँ मैले ए बिस्तारी हिँड्नु है यस्तो पुग्नु आँट्यो पल्लो छेउदेखि रोपिल्याएको अनि ए म घट्नु परेर यस्तो सम्हाल्न सक्दिनँ हो झार दुख्छ तपाईँलाई चाहिँ भिरमै रोप्नु पर्ने रहेछ है मजा पनि हुने हजुर खै लडी त खै बिरुवा यसरी लडी लडी हाम्रो भिर पाखा चिल्लाएर वृक्ष नयाँ बोट बिरुवा रोप्ने कार्यक्रम भइरहेको छ हामीले देख्न सकिन्छ जुन चाहिँ यसरी होइन एकदम भिरमा लड्दै पढ्दै
काम सुरु भइरहेको छ हो एकदम मजाले रोप्नु पर्यो है बिरुवा चाहिँ जाग्नै पर्यो रोपेपछि जाग्नु परेन अनि पछि आउनु त तपाईँले रोपे बिरुवा जाग्यो भने तपाईँको कति ठुलो मन खुसी हुन्छ एकदम तपाईँको जिन्दगी पनि खुसी नभएको तपाईँको त्यो खुसी हुन्छ यो बिरुवा बाँच्यो भने अनि देख्न सकिन्छ पानी झरीको कारणले यति ठुलो खोला आइरहेको छ दर्शकबिन हामीले देख्न सकिन्छ यसरी सर्दु खोलाको चाहिँ पानी वर्षा पश्चात यसरी पानी ठुलो एकदम परिरहेको छ दर्शकबिन हामीले देख्न सकिन्छ दाइ बिरुवा लिएर आउनुभयो बिरुवा लिएर आयो त भाइ कतिवटा जति ल्याउनु भयो त छ सातवटा अनि पानीसँग अनि हाम्रो अहिले वृक्षारोपणमा अझै मान्छेहरू आउनुहुँदैछ कि के छ आउँदैछन् ए आउँदैछ आउँदैछन् जान जाँदैछन् रोप्ने रोप्दैछन् ए ल हस् भारी बोकिराख्नु भएको छ दर्शकबिन यसरी अहिले पनि अब 10-11 बजे आज दिनैभरि हाम्रो यो सर्दु खोलामाथि मुहानमा वृक्षारोपण कार्यक्रम हुन्छ र यहाँनिर धमाधम बिरुवा लिएर आउनुहुँदैछ के तपाईँ बिरुवा रोप्न आउनुभएको ए कहाँबाट आउनुभयो ए धरानसोराबाट वृक्षारोपणको लागि आउनुभयो है अनि के छ अरू बेला पनि आइराख्नु हुन्थ्यो कि आज फर्स्ट टाइम हो होइन अरू बेला पनि आएको छु यो पाइप तान्न कोको कोला पनि गयो होइन हजुर पहिला रोप्नु पनि यता पोहोरतिर पनि आएको हो ए जुन यो अहिले हाम्रो धरानमा वृक्षारोपण कार्यक्रम होइन व्यापकै चलिरहेको छ अनि हजुर अनि यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त यो गर्नु एकदम राम्रो हो सबैले गरौँ जुटौँ एकले छुकी सुकी धेरैले यो सुक्यो भने समुद्र बन्छ भने चाहिँ हामी नेपालीहरू सबै मिलेर गऱ्यौँ भने केही हुने रहेछ भन्ने अब उहाँ हर्ता मेयरज्यूले पनि गर्नुभएको छ होइन त्यसमा चाहिँ जुट्दाखेरि राम्रो हुने रहेछ यो उदाहरणीय बनेको छ अझै यस्तो कामहरू धेरै गर्दै जाउँ भन्ने चाहिँ मलाई लाग्छ अन्त जुन अहिले हामीले कोका खोलाको पानी ल्यायौँ एकजुट भएर धराने जनता मात्र नभएर विभिन्न देशबाट होइन विभिन्न ठाउँहरूबाट आउनुभयो अनि जुन यो वर्ल्ड रेकर्ड भनिन्छ नि एउटा गिनिज बुक अफ लन्डन यो पनि हिजो हाम्रो मेयर हर्का छाम्पाङलाई होइन सम्मानित गर्नुभयो यो कुरा कस्तो लाग्छ तपाईँलाई यसरी चाहिँ अरू जनप्रतिनिधिहरूले पनि काम गर्नुपर्ने रहेछ भन्ने खालके होइन एउटा उदाहरण बन्नुभएको छ मेयर हर्का छाम्पाङ होइन त हस् धन्यवाद आमा के बिरुवा रोप्न आउनुभएको बिरुवा रोप्न आएको के अरू बेला पनि आउनु भएको थियो कि आज फर्स्ट टाइम होइन हामी अरू बेला पनि आएको हो बिरुवा रोपिराख्नुहुन्छ है पहिले यहाँ ट्याङ्की बनाउँदा पनि हामी ढुङ्गा बोक्नु आएको अनि पछि बिरुवा रोप्नु पनि आयौँ कोलाहरू रोपेको थियौँ मजाले सरेको रहेछ हजुर अनि आज हेर्दै आएको अनि आज कति खुसी लाग्छ है आफूले रोपेको बिरुवा हुरुक्क हुर्किँदा बढ्दा है अलिक दिनमा त 2-4 महिनामा त पसाउने रहेछ कोला रोपेको थियौँ ए अनि फेरि आज अब यो के को बिरुवा बोक्नु भएको छ आज चाहिँ यो तित्री र अमलको जस्तो छ हामीले चाहिँ यसलाई पनि अब तपाईहरुले रोपेर है जोगाएर जानुहुन्छ हजुर एकदम नै यहाँ जति पनि पाल्नु भएको हुनुहुन्छ देश विदेशदेखि लिएर हाम्रो नेपाल अधिराज्यभरिबाट आउनुहुने चाहिँ हाम्रो साथीभाइ इष्टमित्र सम्पूर्ण जनताले चाहिँ अब यहाँ बिरुवा रोप्नु भएको छ नि त हजुर 100 मा 1 मऱ्यो भनेदेखि 900 वटा चाहिँ जागेकै छ हजुर जागेकै छ है संरक्षण गर्नुभएको हुनुहुन्छ हाम्रो मेयर साहबले चाहिँ हजुर जति पनि आफ्नो मान्छेहरू राख्नु भएर हुन्छ कि भन्नु भएर हुन्छ कि के कसरी हुन्छ बिरुवाहरू चाहिँ एकदमै संरक्षण गरेर एकदम राम्रो भयो अब त्यहीँ रोप्नु भएको छ नि बाक्लै रोप्नु भएको छ नि र पनि कुनै पनि मरेको छैन एकदम जागेको छ जागेको छ त्यही नै खुसी छ त्यस्तै गरेर हाम्रो मेयर साहब पनि एकदम हाइलाइट भएर अगाडि बढेर जाओस् भन्ने हाम्रो कामना सम्पूर्ण जनताले साथ सपोर्ट दिनुपर्छ किनभने हामीलाई यस्तै मेयर साहब चाहिएको थियो यस्तै व्यक्तित्व पाल्नु भएको छ अहिले हाम्रो नगर प्रमुख भएर चाहिँ उहाँलाई एकदमै मुरी मुरी हृदयबाट नै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद बिन हामीले देख्न सकिन्छ पारी भित्ता जुन सागुरीगढीको बाटो छ पदयात्रा त्यहाँनिर यसरी लस्करे भएर फर्किनु हुँदैछ जुन हाम्रो विद्यार्थीहरू दर्शक बिन यसरी कमिलाको ताती जस्तै वृक्षारोपण गरेर उहाँहरू चाहिँ फर्किनु भएको हामीले देख्न सकिन्छ दर्शक बिन एकदमै लाइन लागेर हेर्नु त कति सुन्दर छ हाम्रो धरान
यसलाई अलिकति व्यवस्था र विकासको कमी भएको कारणले आज धरान पछाडि परेको हो भन्ने उदाहरण चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूले दिइसक्नु भएको छ। दर्शकबिन हामीले देख्न सकिन्छ विकासका लागि भौतारिरहेको जनताले बल्ल सही ठाउँ पाएको छन् र यसरी यो सबै हेर्नु त यति मेहनत छ यहाँनिर धराने जनताको मात्र नभएर बाहिरबाट आउनुभएको अथवा विभिन्न देशबाट आउनुभएको श्रमदाताहरूको सहयोगले गर्दाखेरि आज यो श्रम संस्कृति पार्क बनिएको छ र यसरी हेर्नु त यहाँनिर ताती लागेर विद्यार्थी विभिन्न विद्यालय सङ्घ संस्था सङ्गठन व्यक्तिहरू आएर चाहिँ यसरी दिनौँ वृक्षरोपण भइरहेको छ हाम्रो दर्शकबिन हामीले देख्न सकिन्छ।